यो देख्नुहोस् यस्तो हात छ। त साथीहरू मैले 1-2 महिना पहिला मस्त भिडियो बनाउँथेँ होइन, मस्त कि गर्मीमा, यति गर्मीमा 17 जुन गयो पानी आएन। अब के नै फरक पर्छ र हामी काम गर्ने मान्छेलाई होइन, पानी आओस् कि नआओस्, पानी आए पनि धुनै पर्छ, नभए पनि नआए पनि धुनै पर्छ। केही टाउकोमाथि घाम छ र त्यसमा कपाल होला। अहिले बर्खा लाग्यो होइन, कहीँ गाडीमा होइन यस्तै पानी आएछ नि त सजिलो भएको छ। अरू कहीँ गाडीमा यस्तो छ साथीहरू, यो देख्नुहोस्, यो भित्र स्टिल पार्किङ हो, यस्तो छ नभन्नुहोस्। यो गाडी देख्नुहोस्, अब यो सुकिया छ देख्नुहोस्। यसलाई पहिला भिजाउने हो, भिजाएर भ्याएपछि पछि फेरि यसलाई धुने हो अनि छ्याक्क पार्ने, चम्चमाउने कि यो धुँदाखेरि, यो घस्दाखेरि कम्मरको हड्डीहरू पनि तलमाथि हुन्छ कि साथीहरू, के भन्ने। यस्तो छ काम मेरो। अब देख्नुहुन्छ। पर मैले एकै कुरा भन्न चाहन्छु कि हजुरहरूले मलाई सपोर्ट गर्नुहोस्, मलाई बहुत खुसी लाग्छ नि। भिडियोलाई लाइक कमेन्ट गरेर सेयर गरिदिनुहोस्। अब त्यही मेरो भनाइ छ, बाँकी त केही छैन साथीहरू। अब दुःख सुख सबैलाई गर्नै पर्छ, आफ्नो होइन। अब मैले अब परदेश गएन, परदेश त आएँ पर विदेशको कहिल्यै टार्गेट गरिनँ होइन, गएन पनि, किनकि यिनै कामले मेरो घर चलेको छ होइन, काम खराब छैन। अब यही हो कि बर्खामा यस्तो भएर आउँछ गाडी, देख्न सक्नुहुन्छ। यो देख्नुहोस् यस्तो हात छ। अब यो हिजो रनिङ दौडो अनि आज मलाई हालत खराब गरिदिएछ। यही भन्न चाहन्छु। भिडियोलाई एक मिठो कमेन्ट गरिदिनु होला, यही भन्न चाहन्छु।